बिहानको अहिले 7 बजेको छ, अनि यो घर चाहिँ सिरोबारी होमस्टे नम्बर 4 छ। तर पनि यो घर चाहिँ रुद्रमान गुरुङ होमस्टेका पिताको घरमा पर्ने रहेछ। यस्तो दामी घर छ, हेर्नुहोस् है। अब उहाँको यो घरले गर्दाखेरि नै यहाँ रोप्ने डिजाइन, यो घर चाहिँ रुद्रमानको रुद्रमान गुरुङ स्वर्ग घर। उहाँ चाहिँ त्यति मात्र नभइकन पनि उहाँ एउटा यही लेखेको छ रुद्रमान गुरुङको, यो फोटो हेर्नुहोस्। त्यसपछि यो फोटो भइहाल्यो है, अनि यो फोटो हेर्नुहोस्, वाट अ पिक्चर है। उहाँ चाहिँ आफ्नै घरमा यही सिनमा दीर्घप्रसाद कोइरालासँग पनि भेट हुनु भएको रहेछ, यहाँ आउनु भएको रहेछ, हेर्नु न है। यो चाहिँ उहाँको नातिनी बुहारी, यो घरको आजको उर्मिला गुरुङ, अनि अर्को चाहिँ मदर ग्रुप अफ सिरबारी, यो चाहिँ मदर ग्रुप अफ सिरबारी, यो फादर ग्रुप अफ सिरबारी। अनि यसपछि यहाँ चाहिँ उहाँहरू रुद्रमान गुरुङको शिर गुरुङ र उहाँको श्रीमती जी पक्कै पनि उहाँको आमा भयो। फुल अब यति फुल रोपेपछि त जहिले चाहिँ रोपेपछि जति पाहुना आए पनि हर्जै नहुने, सबैले यति यति रोपेपछि अब यो तरिकाले। अनि हामी चाहिँ हिजो राति चाहिँ हामी यहाँ बसेको हो। ल उहाँको यो हाम्रो भिड, हामी यहाँ बसेको हिजो कति राम्रो। र उहाँ चाहिँ गभर्मेन्ट ग्रामीण पर्यटनका पिता हुनुहुन्छ यसरी। र यो घरमा पाउने सबै प्रमाण पत्रहरू यहाँ राखेको छ, गागर कति ठुलो राखेको छ हेर्नुहोस्। सिरुबारीको मेन मुख्य विशेषता भनेको नै सरसफाइ, हेर्नुहोस् कस्तो राम्रो छ। देख्दै हामी खुसी हुने, माथि सिरुबारी देखेको हो, माथि डाँडामा जाँदैछ हामी यहाँबाट सब गरेर हेर्नुहोस् त। गएको कहाँ बोल्ते हो हजुर, ल द ब्रेकफास्ट इज कमिङ, आऊ नानी आऊ। आओ आओ आओ, वो फुटा घर को ब्रेकफास्ट हेर्नु है। तिमी खाने कि म खाने, मेरो नै अन्डा फुकाइदिउ। यो हो ब्रेकफास्ट, उता चकलेट ल्याउनु सक्छु, अन्डा कोदोको रोटी, त्यसपछि अन्डा पकाउनु अन्त नास्ता गरे गरिसक्यो, कस्तो मिठो मामा, मिठो
난리 가달래 이 지엘레 라이드 난데 응 तपाई कसै गरी भएको घर जानु रे एकचोटि है ए म जान्छु अहिले आएपछि समय भयो भने चाहिँ हैन पुगिहाल्छ समय त्यहाँ आएपछि त हाम्रो समय उभिहाल्छ हैन वसै त काट्नु पर्छ हुन्छ जान्छु अहिले अब सबैजना माथि जाने भने हा गइदिम न माथिबाट फेरि गाउँ देखिन्न र एकदम राम्रो देखिन्छ नि त्यही भएर हो के म फोटोहरू लिनलाई माथि जानु पर्यो हेर्नु हामी उता उता बसेर सिन्खिन्छ यताबाट खतरा आउँदो रहेछ नि नानीहरू कौराको नाच निस्किनु भनेको त दुइटा बुढी फ्याट निस्केर त अनि कहाँबाट हुन्छ त नि सिरुबारीको भ्युटारमा जाँदैछु है घरबाट छ कि माथिबाट यहाँबाट जाउँ कि होला घुम्ने कि छ नि त अलि सिधा सरी आउँछ यता यस्तो भयो यता सिधा भयो सिधाबाट जाउँ झरेर होइन साथीहरूको ग्रुप हज अब हामी माथि भिटर पुग्नु पुग्नु लाग्छौँ के चाहिँ रातो त्यहाँ हाबियो सब थाकेर हेर्नु भएको छ है ल हेर्नुहोस् गाउँ यतापट्टिबाट भन्दा उतापट्टि अलिक ठिक छ बाटो यो सिरुबारी हिजो हामी यहाँ स्वागत रमाइलो कार्यक्रम अलिअलि हाम्रो एउटा आदान प्रदानहरू शुभकामना आदान प्रदानहरू भइसकेपछि हामी बेलुका आफ्नो घरमा सुताइदिएको घरमा सुतिसकेपछि आज चाहिँ हामी यो सिरुबारीको होमस्टेमा माथि टावरसम्म हेर्न आएका छौँ यो हेर्नुहोस् सिरुबारी मेन सिरुबारी अरू गाउँहरू के गाउँ हो कस्तो गाउँ हो त्यो त मलाई केही पनि थाहा छैन तर हाम्रो टार्गेट चाहिँ यो हो र यो जति यहाँबाट देखिएको यो आवरण छ नि त्यति नै राम्रो यो भित्री वातावरण पनि त्यति नै राम्रो छ सरसफाइ घरहरू त्यसपछि गएर विभिन्न किसिमका यहाँका स्थितिहरू र यहाँको एउटा सद्भाव सत्कार एकदमै राम्रो छ त्यसैले तपाईँहरू पनि एकचोटि सक्नुहुन्छ भने टाइम मिल्छ भने सिरुबारी आउनुहोस् रमाइलो गर्नुहोस् यो सिरुबारी बाटो हो सिरुबारी चाहिँ घुम्दाखेरि चाहिँ हजुर एकदमै मैले त स्वर्ग पुगेको अनुभव गरेँ हजुर र यति धेरै चाहिँ अब व्यवस्थित यति सफा सुग्घर प्राकृतिक रूपले पनि स्रोत साधनले भरिपूर्ण होइन हजुर अब हिमाल नजिकै देखिने यति सुन्दर डाँडा थुम्काहरू एकदमै ठुलो चाहिँ पाखा हजुर जहाँ चाहिँ अब खेतीयोग्य चाहिँ म भूमि पनि अब प्रशस्त भएको हजुर पानीको स्रोत पनि राम्रो भएको र सबभन्दा चाहिँ राम्रो कुरो यहाँको समुदायको चाहिँ सहकार्य समुदायको बिचमा सहकार असाध्यै राम्रो रहेछ जसले गर्दाखेरि अब यो सिरुबारी होमस्टे एकदमै चाहिँ राम्रो चाहिँ भइराखेको छ र यो सिरुबारी होमस्टेको कारणले यो गाउँ यो समुदाय नै विकास र सुधारमा अगाडि बढेको चाहिँ महसुस भएको छ यहाँ चाहिँ अब फोटोकिन लगाइरहेको छ है त्यो देखेको चाहिँ सिरुबारी होइन फेरि यो स्याङ्जाको गाउँहरू
माथि गएपछि के तलको सिन देख्छ अरू सिन टावर चाहिँ देख्छ टावर सिन लगाएर चाहिँ एउटा त यता फर्केर गर्नु मात्र होला है ल है रेडी है आउने होइन कसो लाउने लाउने अहिले भएन अन्त ल यता पर्किउँ एउटा के अरे सिरुबारीको माथि भ्यू टावर रहेछ यस्तो राम्रो सिन देख्छु कि होइन अब यहाँबाट तल गाउँ पनि देख्छ होइन यसरी गाउँ पनि देख्छ अनि यता सब देख्छ होइन अब हामीलाई थाहै छैन अब कुन कुन ठाउँ हो तर सबै के छ रमणीय छ होइन देख्छ अब हामी चाहिँ ए लखट्यो लखट्यो तिमी मलाई एउटा सिङ्गल खिच्यो यहाँ सिङ्गल खिच्यो मेरोबाट यहाँ यसो त डुब्ने भयो त यहाँ ल अब जान्छ ल ल हिँड हिँड आयो राम्रो आएको दामी छ है ल यस्तो पानी आएको छ ठिक छ तिमी खिच्दै हुन्छ ओ माइजु कहाँ हो तपाईँको क्यामेरा पठाउनु है कहाँ हो ल ल माइजु भयो नि क्या त्यहाँ भनाइले थ्याङ्क यू यिनै नछोड है यताबाट जान्छ ओ भन्दै ओ भन्दै तिमी फोटै भएन त तिमी खिच्दैन फोटो हामी जाँदैछौ नमस्ते सिरुबारी नमस्ते फर्काइदिएको दामी लाग्यो है यहाँबाट चाहिँ हेर्नुहोस् हजुर दामी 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 तिमीहरू यताबाट जाने हो म उता जान्छ है ल छोड्नुहुन्न कि बुढीलाई ल हामी चाहिँ अब झर्दैछौँ यो डाँडाबाट तिमी कहाँ बस्छ भोट खिच्छ एउटा अनि यता यता हिजोको बसाइ कस्तो भयो एकदम बाबा रमाइलो रक्सी खा खाएन रक्सी त खाएन किन्न चाखियो मात्रै अनि गाउँको एकदम मिठो लाग्यो गाउँ कस्तो लाग्यो गाउँ एकदम बबाल रमाइलो एकदमै सफा सुग्घर कुखुराको लिसो पनि थोरै एक झिट थोरै पनि देखेर के सिक्यो त हजुर लगभग अब नेपालको सबै गाउँहरू त देखिने त यस्तै नै हो र भित्री रूपमा गइसकेपछि चाहिँ यहाँको सफा सुग्घर होइन बाटो राखेको स्टाइल बनाएको स्टाइल एकदमै दामी मन पऱ्यो अनि त्यसपछि यहाँ नाम सँगसँगै घर नम्बर छुट्याइदिएको छ होइन चिन्नलाई छैन पाहुनाहरूलाई चाहिँ कति नम्बरमा बसेको छ भने 17-18 यसरी सजिलो लाग्यो होइन अनि त्यसपछि चाहिँ यहाँ चाहिँ खेती किसान भन्दा पनि यो पर्यटकहरू चाहिँ दिनदिनै आउने क्रमले चाहिँ यो बारीतिर चाहिँ यो सागसब्जी भन्दा पनि फुलहरू चाहिँ बढी देखेँ एकदम त्यसमा चाहिँ एकदम अचम्मै लाग्यो रमाइलो लाग्यो दिदीलाई त
हजुर हजुर तपाईँहरू अहिले पिकनिक हो क्या फेरि अब खानासाना खाएर लाने भन्नाले भने तपाईँहरू हिजोबाट अब बसेर अनि अहिले चाहिँ पिकनिक गरेर बल्ल फर्किने बसाइ भयो ए ल ल ल होइन तपाईँहरू अलिक टाढो भने कता हो घुमेर ग्यास लिँदै यस्तो धुवा हुन्छ खोइ त आगो त छैन त फेरि भात खानु मन लाग्यो तपाईँको घर नम्बर नौ ए आज पनि छ पाहुना आज पनि छ फुल त है कति हो कति जित्यो भने हिजो नाचेको थिएँ चाकै छु ल भेना ल ल ल ल